दर्शकवृन्द नमस्ते, स्वागत छ अर्थतन्त्रको रूपान्तरणका लागि कृषि हाम्रो पहिचान स्वदेशमा उब्जिएको धानको नयाँ श्रृङ्खलामा। नामले भनिए जस्तै यो कार्यक्रम धानको खेती र चामलको क्षेत्रमा कसरी आत्मनिर्भर र स्थायी हुने दिशामा नेपाल अघि बढ्न सक्छ भन्ने बारेमा हो। यस कार्यक्रममा हामी नेपालका कृषि विकासलाई असर गर्ने विभिन्न कारकहरू, यसको अवरोध र सम्भावित समाधानहरूबारे छलफल गर्नेछौँ। आज हामी चामल मिल र किसानहरूले राइस मिल मोडलबाट कसरी फाइदा लिइराख्नु भएको छ भनेर बुझ्नका लागि उहाँहरूसँग प्रविधिका माध्यमबाट उहाँहरूकै ठाउँमा प्रत्यक्ष जोडिँदैछौँ। आजको विषय सम्बन्धी आफ्नो अनुभव व्यक्त गर्न हामीसँग जोडिनु भएको छ बिना फूड प्रोडक्ट उद्योग कैलालीका प्रोप्राइटर विजय नेउपाने र उहाँसँगै आबद्ध भएर काम गरिराख्नुभएका कृषक चन्द्रकला बीका। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। तपाईहरूले यस कार्यक्रमको विगतका श्रृङ्खलाहरू हेर्नुभएको थियो भने तपाईहरूलाई अवगत नै होला, राइस मिल मोडल नेपालमा युएस एडको सहयोगमा किसान 2 परियोजना मार्फत सन् 2019 देखि सुरु भएको हो। यस मोडलले बजार र किसानलाई जोड्ने पुलको रूपमा काम गर्दछ। यसका साथै यस मोडलले किसानहरूलाई तालिम दिने र प्राविधिक सहयोग प्रदान गरी बजारमा माग भएको मसिनो चामल उत्पादन गर्न सहयोग गर्दछ। स्थानीय किसानहरूसँग मसिनो चामल सिधै खरिद गर्न सकिने भएकोले यस मोडलले चामल मिलहरूलाई पर्ने लागत कम गराई बजारको माग पूर्ति गर्न पनि सहयोग गर्दछ। विजय नेउपाने जी, सर्वप्रथम म तपाईलाई प्रश्न गर्न चाहन्छु, बिना फूड प्रोडक्ट उद्योगले किसान 2 परियोजना अन्तर्गत राइस मिल मोडल 2020 को मार्च महिनादेखि कार्यान्वयन सुरु गर्यो। यस अघि यहाँका चुनौतीहरू के थिए र यो परिवर्तनको आवश्यकता तपाईले कसरी महसुस गर्नुभयो? किसान 2सँग सहकार्य गर्नुभन्दा अगाडि मेरो व्यापार ठिकठाकै मात्र चलिरहेको थियो। सोचे अनुसारको वार्षिक कारोबार त्यति राम्रो भइरहेको थिएन। पहिला मेरो मिलको क्षमता कम थियो, त्यसले उत्पादन पनि कम हुन्थ्यो। कम उत्पादन भएपछि मेरो बिक्री पनि कम हुन्थ्यो। पहिला हाम्रो सिधै सम्पर्क भएका किसानहरू एकदमै कम हुनुहुन्थ्यो। सिधै किसानहरूसित सम्पर्क नहुँदा हामीले धेरै समस्याहरूको सामना गर्नु परेको छ। किसानले मसिनो धान नलगाइदिने, मोटा मात्रा लगाइदिने भएको हुनाले मैले चाहिँ यो मसिनो धान ल्याएर चामल बनाएर बजारमा बिक्री गर्न पाएन। किनभनेदेखि बजार त मसिनो चामलको थियो। त्यसकारण पनि मेरो व्यवसाय सोचे अनुरूप अगाडि बढ्न नसकेको। त्यसै गरी किसानहरूले आफ्नो धानको उचित मूल्य पाइरहेका थिएनन्, किनकि बजारले चाहिँ अब मसिनो चामल मागिरहेको थियो। अनि किसानहरूले चाहिँ मोटा उत्पादन गरिरहेको हुनाले त्यहाँनिर त्यो तालमेल मिलिरहेको थिएन। साथै यो चाहिँ बाढी प्रभावित क्षेत्र भएको हुनाले चाहिँ अब कतिपय धानहरू चाहिँ अब बाढीले बगाएरै लाने भएको हुनाले किसानहरूले आफूलाई खानको लागि मात्रै लगाउने, बेचबिखनलाई कम लगाउने गरेको हुनाले पनि स्थानीय बजारमा त्यो मसिनो धानको आपूर्ति कम भएको। विजयजी, तपाईँले जसरी अहिले चुनौतीहरूका बारेमा कुरा गर्नुभयो नि, किसान 2 परियोजनाको सहकार्यले ती चुनौतीहरूलाई सामना गर्नलाई कसरी सहयोग पुर्याइरहेको छ? किसान 2सँगको सहकार्यपछि हामी 2000 भन्दा बढी किसानहरूसँग मध्यम मसिनो र मसिनो धानमा काम गरिरहेका छौँ। यसले मिल र किसान दुवैलाई फाइदा भएको छ। किसान 2को कस्ट सेयरपछि हामीले हाम्रो मेसिनको चाहिँ क्षमता वृद्धि गरेका छौँ। हामीले अहिले मध्यम मसिनो र मसिनो दुईटै धान प्रोसेस गर्छौँ। प्रोसेस गरेको दुईटै चामलको गुणस्तर बढेको छ अनि मिलको क्षमता बढेको हुनाले उत्पादन पनि राम्रो भएको छ। अब समग्रमा भन्दाखेरि बजारमा लाने चामल जुन मध्यम मसिनो र मसिनो चामल छ त्यो चामलको गुणस्तर बढेको छ। यसको साथै मिलले चाहिँ अब किसानहरूसित सिधै सम्पर्क गरेर बजार में यो धान को चामल को माग बढ़ेको हुनाले तपाईहरु यो धान लगाइदिनुस्, यो धान लगाउनु भयो भने तपाईको त्यो मध्यम मसिनो र मसिनो धान सबै हामी किन्ने ग्यारेन्टी लिन्छौं भनेर किसानलाई त्यो खाले उत्पादन गर्न हामीले प्रोत्साहित गरेका छौं। हामीले किसानहरुलाई चाहिँ विभिन्न खाले तालिमहरु अनि विभिन्न खाले प्रदर्शनीहरु गरेर चाहिँ त्यो मतलब मसिनो र मसिनो धान मध्यम मसिनो धान उत्पादनलाई प्रोत्साहित गरेका छौं। अनि त्यो प्रोत्साहित गर्दाखेरि हामी किसानको फिल्डमै गएर बिउ राख्ने बेलादेखि भण्डारणका सम्पूर्ण कुराहरू फिल्डमै गएर प्रत्यक्ष देखाएर अनि त्यसपछि मोटा धान र मध्यम मसिनो र मसिनो धानको कम्पेयर मतलब तुलना गरेर उनीहरूलाई चाहिँ त्यो मतलब आर्थिक चेतना जगाउने कामहरू पनि साथसाथै लगिरहेका छौं। किसानले यसै अनुसारको चाहिँ आधुनिक तरिकाले वैज्ञानिक तरिकाले खेती गरेर बजार माग अनुसारको उत्पादन गरेर मिलमा बेचिरहनु भएको छ र मिलले त्यो खरिद गरिरहेको छ। त्यो खरिद गरेको कुरालाई अनि प्रोसेस गरेर चाहिँ गुणस्तरीय चामल बनाएर बजारमा लगेर बेचबिखन बिक्री वितरण गरिरहेको छ। यसरी मिल र किसान दुईटैलाई मतलब यसले फाइदा भएको छ। मिलले किसानले उत्पादन गरेको धानको उचित मूल्य दिन्छ, जसको कारण किसानले आर्थिक लाभ लिएको त छँदैछ, साथसाथै हाम्रो पनि चाहिँ अब गुणस्तरीय उत्पादन भएको हुनाले हाम्रो बिक्री वितरण पनि एकदम राम्रो भएको छ। तसर्थ यो राइस मिल मोडल जुन किसान दुई परियोजनाले लिएर आयो, यो किसान र मिल दुवैको हितमा छ, दुवैलाई लाभदायी छ। कैलाली जिल्लामा मसिनो धान प्रबन्धन गर्न यो सुदूरपश्चिम प्रदेश सरकार र बिना फुड प्रोडक्ट उद्योगको सहकार्यमा संयुक्त रूपमा सुरु गरिएको छ। अनि यो नगरपालिका र अन्य सङ्घ संस्थाबाट यो कृषि सामग्री र कृषि औजारहरू ती हामीसँग अनुबन्धित भएका किसानहरूलाई जो हामीसँग सहकार्य गर्नुहुन्छ उहाँहरूलाई चाहिँ उपलब्ध गराइयो। अब यसले गर्दाखेरि चाहिँ किसानहरूसँग यो हाम्रो बिना फुड प्रोडक्टको चाहिँ विश्वास आत्मीयता अझै प्रगाढ र विश्वासिलो बनेको छ। चन्द्रकला बीकाजी, अब म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईले अहिले बिना फुडसँग सहकार्य गरेर चामलको काम गरिरहनु भएको छ, यसभन्दा अघि तपाईँ चामलको खेती कसरी गरिरहनु भएको थियो? हाम्रो यो समूह बिना फुडले बनाएको हो। यो बिना फुड कृषक समूह हिरा कृषक समूहमा म आबद्ध छु। बिना फुडमा आउनभन्दा अगाडि हामीले परम्परागत नै खेती गर्ने गर्थ्यौँ र मोटो धान खेती गर्थ्यौँ। परम्परागत भन्नाले गोरुले जोत्ने होइन, अनि त्यसै कारणले उसले गोरुले जोतेकोमा गोडमेल पनि कहिले कसो मात्र गोडमेल गर्ने गर्थ्यौँ। बाढी पीडित क्षेत्र भएको कारणले गर्दा बर्खेयामको धान धेरै जसो लानी गर्यो, त्यस पछाडि हामीले चैती धान लगाउने गरेका थियौँ। चन्द्रकलाजी, हामीलाई थाहा भएअनुसार तपाईँ अहिले बिना फुडसँगको सहकार्यमा मसिनो चामल उत्पादन गरिरहनु भएको छ। यो मसिनो चामल उत्पादन गर्न तपाईलाई बिना फुडबाट कस्तो सहयोग प्राप्त भइरहेको छ? बिना फुडमा आइसकेपछि बिना फुड समूहका सरहरू आएर हामीलाई तालिम दिनुभएको थियो। धानको बिया कसरी राख्ने, गोडमेल कसरी गर्ने, त्यसमा खादमल के कति मिलाएर छर्ने भनेर तालिम दिनुभएको थियो। कोभिडको समयमा उहाँले फोन पनि गर्नुभएको थियो र एसएमएस पनि पठाउनु भएको थियो। अहिले हामी हजुरहरूलाई तालिम दिन सकिरहेको छैनौँ, यो अनुसारले गर्नुहोला भनेर एसएमएस गरिदिनु भएको थियो। सरहरूले सिकाए अनुसार गर्दाखेरि हामीलाई धान गोडमेल गर्न र काट्न पनि सजिलो उपायहरू सिकाउनु भएको थियो र त्यसै गरी हामीले धान गोडमेल गरेर राम्ररी काट्ने भित्राउने समय पनि बताइदिनु भएको थियो। त्यही अनुसार भित्राउने गर्छौँ। धानको उत्पादन पनि बढेको छ। बिना फोटको सहकार्यमा कृषि ज्ञान केन्द्र सँग हाम्रो हिरा कृषक समूहमा दुईटा पावर टेलर र एउटा सिडिल उपलब्ध गराउनु भएको थियो। बिनाकोटमा आउनभन्दा अगाडि चैते धान हामीले 5 कट्ठा लाउने गर्थ्यौं। बिनाकोटमा आइसकेपछि 10 कट्ठा लाउने गर्थ्यौं र 15 कट्ठा लगाएँ। मैले मुख्य सीजनको धान चाहिँ 2.5 बिघा लगाएको 10 कट्ठा भित्र छ। पोहोरको मुख्य सीजनको धान बाढीले सबै डुबाएको कारणले 6 कट्ठा मात्र काटेको, त्यसमा 3 क्विन्टल जति भएको थियो। अहिले मुख्य सिजनको धान पुरै राम्रै थियो। अहिलेको परिस्थिति भर्खरै पानी आएर 10 कट्ठा मात्रै भित्राएको छौं, काटेको छौं र बाँकी 2 बिघा चाहिँ काट्न बाँकी छ। अब त्यो फेरि यो बाढीले गर्दा समस्या नै छ त्यसलाई भित्राउनलाई। हामीले पहिला यतैको उसमा फर्म बेच्थ्यौं हैन। मिलसँग आबद्ध भइसकेपछि हाम्रो धान जति पनि उले मिलले खरिद गर्ने गरेको छ र अरू व्यापारीहरू भन्दा हामीलाई राम्रो मूल्य दिने गरेको छ। चन्द्रकला जी, तपाईले जसरी बिना फुडसँग आफ्नो सहकार्य सुरु गर्नुभयो नि, त्यसपछि तपाईको उत्पादन र आम्दानीमा कस्तो प्रभाव परेको छ, बढेको छ, हामीलाई बताइदिन सक्नुहुन्छ? बिनामा आउनभन्दा अगाडि हाम्रो चैते धान 10 क्विन्टल भएको थियो, त्यो खानामा मात्र हुन्थ्यो। बिनामा आइसकेपछि पहिलो वर्ष 27 क्विन्टल भएको थियो र 15 क्विन्टल बेचेर 40,500 भएको थियो। अहिले फेरि 33 क्विन्टल फलेको थियो र त्यसमा 24 क्विन्टल बेचिएर 52,800 चाहिँ भएको थियो। पहिला हामीले खानको लागि मात्र मोटा धान गर्थ्यौं। मैले चैते धान लगाउन थालेदेखि चैते धान र मसिनो धान लगाउने गर्छौं र त्यो धान बेचेर आम्दानी बढेको छ। अनि तपाईको उत्पादन र आम्दानी बढिसकेपछि तपाईको जीवनयापनमा कस्तो परिवर्तन आएको छ? उत्पादन र आम्दानी बढेकोमा हाम्रो जीवनमा धेरै सुधार आएको छ। मेरो बालबच्चालाई स्कुल पठाउन, उनलाई खाना लाउन पुर्याउनको लागि सजिलो भएको छ र बाहिरी कमाई पनि बच्नु भएको हुँदा अहिले पक्की घर एउटा लगाएको छु। त्यसमा 2टा सटर बनाएको छु र पसल राख्ने सोच बनाएको छु। विजयजी, अब यो कोभिडले सबै क्षेत्रलाई नकारात्मक प्रभाव पारेको छ। तपाईलाई पनि कोभिडका कारण केही असहज परिस्थिति आयो होला, तैपनि तपाईले आफ्ना किसानहरूलाई चाहिँ सेवा कसरी निरन्तर रूपमा दिन सकिरहनु भएको छ? कोभिडको बेलामा पनि अब हामीले अब किसानहरूलाई पुर्याउनु पर्ने सहयोगहरू चाहिँ पुर्याइराख्यौँ। कसरी भन्दाखेरि अब चाहिँ किसानहरूलाई फोन मार्फत चाहिँ सुसूचित गर्ने, अब फोनबाट नै उनीहरूको समस्या सुन्ने अनि फोनबाट नै उनीहरूको समस्या समाधान गर्ने। अब परिस्थिति अनुकूल र प्रतिकूलका कुरा भयो। अब अलिकति अनुकूल समय आएपछि अब मास्कहरू, सेनिटाइजरहरू झोलामा राखेर जाने, मास्कहरू लगाउने, सेनिटाइजर आवश्यक परेको बेलामा दल्ने र अब आवश्यक परेको किसानको घरमै जाने, घरमा गएर अब एकजनालाई अब त्यसरी भेटेर चाहिँ सहयोग गर्यो। अनि अर्को कुरा अब यो अब लेनदेनको कुरा भयो। लेनदेनको कुरा चाहिँ अब मान्छे भेटेर उ गरेर त्यो साध्य नलाग्ने हुनाले हामीले ई-ब्याङ्किङबाट चाहिँ अब किसानहरूलाई तिर्न पर्ने पैसा तिर्यौँ, लिन पर्ने पैसा पनि अब प्रायः त्यसै गरी लियौँ। यसरी चाहिँ हामीले गऱ्यौँ। राइस मिल मोडलले कृषिका विभिन्न क्षेत्रमा सकारात्मक प्रभाव पारेको हामीले सुनेका छौँ। तपाईको वार्षिक व्यापारमा यसले कस्तो प्रभाव पारेको छ र यो प्रभावका आधारमा तपाईका भावी योजनाहरू कस्ता छन्? किसान दुईसँगको सहकार्यपछि मैले चाहिँ अब व्यापारमा परिवर्तन आएको छ। अब त्यो चाहिँ अब 2.5 करोडबाट 12 करोड माथिको कारोबार भएको छ। यो एउटा फड्को हो भने अर्को फड्को के हो भनेदेखि अब मैले चाहिँ यो मध्यम मसिनो र मसिनो धानको प्रशोधन गर्दैनथे, यो प्रशोधन सुरु भएको छ। दोस्रो कुरा भयो। अनि तेस्रो कुरा के हो भनेदेखि चैते धान हामीले खरिद नै गर्दैनथ्यौँ, चैते धान खरिद गरेर प्रशोधन गर्न थाल्यौँ, यो तेस्रो कुरा भयो। अनि यो कस्तो छ भन्देखि बजारमा बजार अनुकूलको उत्पादन जान थालेको कारण म सिधै 2050 किसानसँग जोडिएको छु। त्यसपछि कस्तो छ भन्देखि अनि यो व्यापारको चाहिँ कस्तो महत्त्वाकांक्षा भनौं अथवा योजनाहरू पनि व्यापार बढेपछि त्यो सब कुराहरू बढ्दै गए अनि बढ्दै जाने क्रममा चाहिँ अब हामीले चाहिँ यो ढुवानी साधनका लागि एक थान ट्रक पनि व्यवस्था गरेका छौं। गत वर्ष हामीले चैते धान चाहिँ 78 मेट्रिक टन मात्र किनेका थियौं भन्देखि यो वर्ष हामीले 110 मेट्रिक टन किनेका छौं। अनि त्यसैगरी अब यो सिजनको धान चाहिँ हामीले गत वर्ष 800 मेट्रिक टन किनेका थियौं भने अब आउने यो अहिलेको सिजनको धान चाहिँ हामीले 1200 मेट्रिक टनको योजना बनाएका छौं। पहिला हामी यो टिकापुर सेरोफेरोमा मात्र बेच्थ्यौं भनेपछि अहिले अब कैलाली समग्र कैलालीलाई जोडेर हेर्दा पनि कैलाली भन्दा बाहिरका जिल्ला बाँके चाहिँ तपाईको बर्दिया अनि तपाईको दाङ अनि त्यसपछि सुर्खेत दैलेखसम्म चाहिँ हाम्रो चामल गइरहेको छ। र आगामी योजना भनेको मेरो यो चैते धान यो हाम्रो बेल्टमा चाहिँ चैते धानको प्रचुर सम्भावना अब यो हामीले यो किसान दुईसँग जोडिसकेपछि चैते धानमा गरेको कार्यक्रमले चैते धान लगाउने किसानहरुको उत्साहलाई हेरेर चाहिँ मैले अब किन नगर्ने त भनेर एउटा चिउरा मिल यो सायद सुदूरपश्चिमकै अत्याधुनिक चिउरा मिल चाहिँ सुरु हुँदैछ। त्यसको प्रोडक्सन हाम्रो यो तिहारको आसपासमा आउँछ। तिहारको आसपासमा प्रोडक्सन आउँदाखेरि हामी एउटा ब्रान्ड नेम लिएर चाहिँ बजारमा जान्छौं भन्ने मेरो योजना छ। विजयजी, चन्द्रकलाजी, आज राइस मिल मोडल को अनुभव र यसका कार्यान्वयनसँग जोडिएका विभिन्न विचारहरू हामीसँग साटासाट गरिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँ किसान दुई मिल मोडलका कार्यक्रमहरू राखेर अब मेरो भनौँ न अब व्यापारको सुरुवाती अवस्थादेखि अब अहिलेसम्म र अहिलेसम्म गरिरहेका र भावी योजनाहरूबारे चाहिँ अब सबैजनालाई सबै देशवासी विदेशमा रहेका सबैलाई सुनाउने मौका दिनुभएकोमा धन्यवाद। अर्को सूचनामूलक श्रृङ्खला लिएर हामी अर्को महिना फेरि आउनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।